नमस्कार, म टेकनारायण भट्टराई। पावर न्यूजमा स्वागत छ। एकजना युवा हास्य कलाकारले आफ्नो पिताको वियोगमा तडपिएको निकै नमिठो लाग्दो दृश्य छ। दृश्यभन्दा साह्रै दर्दनाक छ भोगाई र उनको त्यो व्यथा। हँसाउने कलाकारको भिडियोले यति बेला धेरैलाई भावुक बनाएको छ, रुवाएको छ। 3वटा अस्पताल चाहर्दा पनि डायलासिस हुन नसकेपछि कमेडियन आदर्श मिश्रका बुवा विनोद मिश्राको निधन भएको छ। अनि मम्मी यहाँ भेन्टिलेटर खाली छैन, नारायणी हस्पिटलमा भेन्टिलेटरको व्यवस्था भएको छ, हामी त्यहाँ जाऊँ, बाबाको उपचार त्यहाँ हुन्छ भनेर भन्यौँ। बाबाको बडी प्याक गरिसकेको थियो र एम्बुलेन्समा हालिसकेको थियो। अनि मम्मीलाई भन्यौँ त्यहाँ छ भनेर। अनि त्यो आफ्नो बुढा गुमाएको महिला आमालाई मैले नारायणी हस्पिटलमा तेरो बुढोको उपचार हुन्छ भनेर सिधै शमशान घाटमा लिएर गएँ। कति पाप छ मेरो टाउकोमा। अर्को पीडादायक दृश्य छ सुकुम्बासी बस्तीमा चलेको डोजर र रुवावासीको। कोरोना संक्रमणको त्रास, त्यसमाथि लकडाउनको उकुसमुकुस। यस्तो बेला रोजेर सुकुम्बासी बस्तीमा डोजर चलाइएको छ। काठमाडौँ, झापा र उदयपुरमा मानव बस्तीमाथि चलाइएको डोजर र त्यहाँको रुवावास देख्दा लाग्छ यो बुद्ध भूमि नेपालमा मानवता सङ्कटमा पर्दैछ। र कार्यक्रमको अन्तमा अदालतमा पुगेको संसद विघटनको मुद्दा र नयाँ प्रधानमन्त्री को भन्ने यो विषय कहिलेसम्म टुङ्गिएला, के आउला फैसला। नागरिकता अध्यादेशमा पनि यति बेला चासो छ र त्यसमा नागरिकता अध्यादेशमा कहाँनिर हो आपत्ति। भारतको तुलनामा नेपालको नयाँ नागरिकता कानुनका व्यवस्था कसरी पेचिलो छन्, यी प्रश्नहरू एकजना विज्ञ कानुनकर्मी टीकाराम भट्टराईसँगबाट आज हामीले सुन्नेछौँ। वंशजको आधारमा नागरिकता पाएका व्यक्तिहरूले मात्रै राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुख र प्रधान सेनापति हुन सक्ने व्यवस्था गरिएको छ। अब यो अध्यादेशले गरेको व्यवस्था अनुसार अङ्गीकृतका छोराछोरी लाई पनि वंशजको नागरिकता दिने भयो। आजको पहिलो विषयमा लागौँ। समयमै मृगौलाको डायलिसिस गराउन नपाउँदा हास्य कलाकार आदर्श मिश्रका बुबा विनोद मिश्राको निधन भएको छ। आदर्शले वीरगञ्जमा बुबाको डायलिसिस नहुने भएपछि चितवनको भरतपुर अस्पतालमा बुबालाई पुर्याएका थिए, तर त्यहाँ पुग्दा निकै ढिलो भइसकेको थियो। समयमा डायलिसिस नपाएरै उनको निधन भयो। नेसनल मेडिकल कलेज वीरगञ्ज र नारायणी अस्पतालको लापरवाहीका कारण बुबाको ज्यान गएको आदर्शको भनाइ छ। बाबा हुनुहुन्न अब होइन। अनि मेरो बाबाको अवस्था यस्तो हुनुको पुरै जिम्मेवार चाहिँ म नेसनल मेडिकल कलेज र नारायणी सरकारी अस्पताललाई मान्छु। वीरगञ्ज मेडिकल कलेजमा 4 वर्षदेखि डायलासिस गर्दै आएका उनलाई कोरोना र अनेक बहाना बनाएर डायलासिस गर्न आनाकानी गरियो। आदर्शको भनाइ छ 4 वर्षसम्म जुन बिरामीका नाममा पैसा असुल गरियो, आज अप्ठ्यारो परेको बेलामा उही बिरामीलाई मेडिकल कलेजले धपाउने काम गर्यो। एनएमसी नारायणी मिलेर खाइदिए एउटा मान्छेको जीवन। अब कतिजना खान्छन् मलाई थाहा छैन। सोमबार राति बिरामीलाई वीरगञ्जको नारायणी अस्पताल लगिएको थियो। मेडिकल कलेजमा डायलासिस गर्दै आएको बिरामीलाई हामीले किन डायलासिस गर्ने भनेर त्यहाँ पनि उपेक्षा गरिएको र डायलासिस मेसिन बिग्रिएको भनेर नारायणी अस्पताल पन्छिएपछि तत्कालै एम्बुलेन्समा बिरामीलाई चितवनको भरतपुर अस्पताल लगियो। तर त्यहाँ पनि समयमै डायलासिस र उपचार नपाएर मङ्गलबार उनको निधन भयो। भरतपुर हस्पिटलमा डाक्टरलाई रातभरि सर 105 ज्वरो छ सर 105 ज्वरो छ सर, बाबालाई होस छैन सर, SpO2 ठिक छ भाइ, भाइटल्स ठिक छ भाइ, आइसियुमा राखिदिनु सर, आइसियुमा राखिदिनु सर भन्दै बिहानको 10 बजे बाबा बित्नुभयो। SpO2 मात्रै ठिक भएर यदि कोभिडको उपचार हुने भए त अक्सिमिटर लिएर मनी डाक्टर हुन्थ्यो नि सर। 4 घण्टा पुरा डायलासिस गराएको भए बुवा बाँच्ने र रिपोर्टमै पनि त्यही विवरण उल्लेख रहेको आदर्शको भनाइ छ। आदर्शले आमा भारतीय मूलको भएकै कारण बुबाको मृगौला प्रत्यारोपण नभएको आफ्नो ट्विटरमा उल्लेख गरेका छन्। मृगौला प्रत्यारोपणमा प्रधानमन्त्री केपी शर्मा ओलीका
लागि कानुनले नछेक्ने तर सर्वसाधारणलाई कानुनले छेक्ने गरेको र आम नागरिकले अकालमै जीवन गुमाउनु परेको भन्दै आदर्शले चर्को विमति राख्दै आएका थिए। प्रधानमन्त्रीले कागजी नाता कायम गरेर मृगौला प्रत्यारोपण गरेको तर सर्वसाधारणका लागि कानुन नै तगारो बनेको भनेर व्यापक बहस हुँदै आएको छ। 2 वर्ष अघि आदर्श बुबालाई लिएर मृगौला प्रत्यारोपण बारे बुझ्न काठमाडौँको टिचिङ अस्पतालमा पुगेका थिए, तर कानुन अडचन बन्यो र मृगौला प्रत्यारोपण त्यहाँ हुन सकेन। आदर्शका बुबा विनोद बाराजितपुर स्थित नागौल निम्न माध्यमिक विद्यालयका प्रधानाध्यापक थिए। आदर्शले बुबालाई बचाउन नसकेकोमा आफूलाई निकै ग्लानि भएको भन्दै बुबालाई काठमाडौँको प्रज्ञा प्रतिष्ठानको हलमा अगाडि राखेर आफ्नो हास्य प्रस्तुति दिने जुन धोको थियो त्यो धोको अधुरै रहेको बताएका छन्। भक्कानिँदै उनले बुबासँगका ती पीडादायी अन्तिम पल शब्दमा उतारेर आफ्नो युट्युब च्यानलमा सेयर गरेका छन्। सन्देश राकेश भन्ने 2 जना साथीहरूले आएर सँगाले मलाई तिनीहरू नभएको म के गर्न सक्थेँ थाहा छैन होइन। बाबालाई त्यसपछि जितपुर लिएर आउनुपर्ने भयो, मम्मीलाई के भन्ने अब त्यहाँबाट लिएर गयो भने बितिसक्नुभयो भनेर थाहा पाउँछ भनेर। अनि मम्मी यहाँ भेन्टिलेटर खाली छैन, नारायणी हस्पिटलमा भेन्टिलेटरको व्यवस्था भएको छ, हामी त्यहाँ जाऊँ, बाबाको उपचार त्यहाँ हुन्छ भनेर भन्यौँ। बाबाको बडी प्याक गरिसकेको थियो र एम्बुलेन्समा हालिसकेको थियो। अनि मम्मीलाई भन्यौँ त्यहाँ छ भनेर। अनि त्यो आफ्नो बुढा गुमाएको महिला आमालाई मैले नारायणी हस्पिटलमा तेरो बुढोको उपचार हुन्छ भनेर सिधै शमशान घाटमा लिएर गएँ। फेलियर हो यो लाइफमा यस्तो धेरै ठुलो। अनि यही छ, मसँग खासै धेरै कुराहरू छैन भन्नलाई होइन। होल स्टोरी यही हो, एनएमसी नारायणी र मिलेर खाइदिए एउटा मान्छेको जीवन। अब कतिजना खान्छन् मलाई थाहा छैन, तर लड्ने प्रयास जारी राखौँ, जति लाइफ बचाउन सकिन्छ बचाम। मबाट जति हुन्छ म गर्न तयार छु। मलाई 10-12 दिनको टाइम चाहिन्छ होला क्रियाक्रमहरू सकेर। अनि त्यसपछि तपाईँहरूको हेल्थ पोस्टहरू, अक्सिजन रिक्वायरमेन्ट सबै फुलफिल हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि पनि आदर्शले आफ्नो दुखेसो र आक्रोश यसरी पोखेका छन्। उहाँ नगौल स्कुलको प्रिन्सिपल हुनुहुन्थ्यो होइन। त्योभन्दा अगाडि कसैलाई सोध्नुहोस् यहाँको नगौल स्कुल कस्तो थियो र अहिलेको बिल्डिङ कस्तो छ, टोयलेट कस्तो छ, शौचालय कस्तो छ, केही नि फेसिलिटी छैन क्या। प्रधानमन्त्री ओली मेडिकल सञ्चालकहरूसँग जोडिएर निकै चर्चा र विवादमा आइरहन्छन्। विवाद र चर्चामा आइरहने पात्र दुर्गा प्रसाईको प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक मञ्चबाटै प्रशंसा गरेका थिए। कसको? दुर्गा प्रसाईको। चोर बाटोबाट दुर्गा प्रसाईको मेडिकल कलेजलाई सम्बन्धन दिने चलखेलका कारण पनि यही साता हालै प्रधानमन्त्री निकै विवादमा तानिएका छन्। डाक्टर गोविन्द केसीले उठाएका जनपक्षीय माग पूरा नगर्ने तर आफू निकटका मेडिकल सञ्चालकहरूको संरक्षण गर्ने गरेको भनेर प्रधानमन्त्री ओलीको निकै आलोचना हुने गर्छ। अब अर्को प्रसङ्गमा लागौँ दर्शकवृन्द। कोरोना महामारी नियन्त्रणका लागि लगाउनु पर्ने ताकत सत्ता दाउपेचमा लगाइएको छ। नागरिकको जीवन बचाउनका लागि खर्चिनु पर्ने सम्पूर्ण ध्यान अदालतको फैसला के आउला भन्नेमा यति बेला खिचिएको छ। कमजोर आय भएका गरिब विपन्न सुकुम्बासीका लागि यति बेला राहत र सहुलियत दिनुपर्ने अवस्था हो, यो बेला हो। तर ठ्याक्कै उल्टो गतिविधि चलिरहेको छ। रक्षक भनिएको राज्य नै यति बेला भक्षक बनेको दृश्यले बताउँछ। दैनिक मजदुरी र दुःख जेलो गरेर जीवन गुजारा गर्ने वर्ग कोरोना महामारीका कारण बिचल्लीमा छ। यति बेला त्यो वर्गलाई सहारा दिनुपर्ने यो बेलामा थप बेसहारा बनाउन उतारू देखिएको छ स्वयं राज्य संयन्त्र। कमजोर आर्थिक हैसियतका दैनिक ज्यालादारी गरेर जीवन निर्वाह गर्ने वर्गलाई राहत र सहुलियत दिने समय हो यो। गरिब सुकुम्बासी बस्तीमा डोजर चलाउने समय होइन। गरिबहरूको आवासमा छिरेर उनीहरूलाई सोध्नुपर्ने हो प्राण धान्नका लागि खाना लाउनको अभाव पो छ कि उनीहरूलाई हेरचाह गर्ने र गाँसको व्यवस्था गर्ने समय हो यो, उठीबास लगाउने समय होइन। तर न्यूनतम मानवीय धर्मको समेत ख्याल नराखेर गरिब सुकुम्बासी बस्तीमा डोजर चलाइएको छ। थलो र बाँस उठाइएको छ, चुलो उखेलिएको छ, भात भान्सा खोसिएको छ, बोरी बिस्तरा च्यापेर टहराहरूबाट उनीहरूलाई भगाइएको छ।
दुःखले आर्जेको कमाईबाट टालटुल र बारबुर गरेको टहरो उखेलिएको छ। लालाबाला सहित परिवारको बिल्लीबाँठ लगाएर खुला आकाशमा पुर्याइएको छ। कुटपिट, लछार पछार र हदैसम्मको अपमान र अमानवीय व्यवहार गरिएको छ। महामारीको यस्तो बेलामा महिला, बालबालिका र वृद्धमाथि समेत दया नराखेर उनीहरूको छाना, नाना र खाना खोसिएको छ। केन्द्रीय सत्ताको अखडा रहेको काठमाडौँदेखि प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापा हुँदै उदयपुरको कटारीसम्मका बस्तीमाथि डोजर चलाइएका ताजा घटनाले राज्यको अमानवीय चरित्र उदाङ्गो पारेको छ। दर्शकवृन्द, सुकुम्बासीको नाममा हुकुमबासीहरूको रजगजलाई प्रोत्साहन गर्ने त कुरै छैन। नक्कली सुकुम्बासीहरूको बिगबिगी झापा, उदयपुर र गोठाटारमा मात्रै छैन, बालुवाटारको ललिता निवाससम्मै छ। कुनै बेलाका सुकुम्बासी हैसियतका सर्वहारा नेता बालुवाटारमै घर जग्गा जोड्ने हैसियतका छन्। आश्चर्य त के लाग्छ भने आफ्नै बिरादरीका सुकुम्बासीमाथि भइरहेको ज्यादती कसरी टुलु हेरेर बसिरहेका होलान् पूर्व सुकुम्बासी कमरेडहरूले। वर्षौंदेखि बस्दै आएका घर टहरा यही महामारीको उत्कर्षमा भत्काउन के बाध्यता आइलाग्यो? कतिसम्म भने घरको मूली मान्छेको मृत्यु भएर क्रिया बसेका परिवार सदस्यलाई समेत बाहिर निकालेर घरमा डोजर चलाइएको छ। मृत्यु संस्कार चल्दै गरेको घरमा डकैती शैलीको हमला भएको छ। वर्षौंदेखि बस्दै आएको पक्की घरमा समेत यस्तो महामारीको बेलामा डोजर चलाइएको छ। उदयपुरको कटारी बजारलाई प्रशासनले सिल गरेको छ कोरोनाका कारणले। त्यसको भोलिपल्टै बुधबार दिउँसो नगरपालिकाले डोजर लगाएर घर भत्काइदिएको छ। बुबा मानबहादुर दुनुवारको मृत्यु भएर क्रिया बसेका छोराहरू बिचल्लीमा परेका छन्। त्यो परिवार बिचल्लीमा छ। मृत्युको दुःख बारेको घरमा समेत डोजर चलाएर अमानवीय व्यवहार गरिएको छ। त्यसको प्रतिकारमा आक्रोशित समूहले त्यहाँका मेयर ज्ञानेन्द्र श्रेष्ठ, उपमेयर भीमकुमारी राउत र वडाध्यक्ष कृष्णराज दुनुवारको घर र इलाका प्रशासन कार्यालयमा समेत ढुङ्गा प्रहार गरेका छन्। प्रधानमन्त्री ओलीले भनेको यति बेला झलझली सम्झना आइरहेको छ। कोही भोकैले मर्दैन, कोही उपचार नपाएर मर्दैन। कोही नहुनेहरूका लागि सरकार छ, उनीहरूलाई सरकारले हेर्छ। तर उनी प्रधानमन्त्री ओलीको गृह जिल्ला झापामा सुकुम्बासी बस्तीमा डोजर आतंक चलेको छ। घर बाहिर ननिस्कन भनेर निषेधाज्ञा थोपरिएको यो बेलामा घर नै उजाड पारिदिएपछि बस्ने कहाँ? यो लकडाउन र कोरोना महामारीमा खुला आकाश मुनि पुर्याइएका उनीहरूलाई बास दिन्छ कसले? आश्रय कहाँ लिने? खाने के? ओत लाग्ने कहाँ? त्यसमाथि पछिल्ला दिन वर्षा चलिरहेको छ। हावाहुरी र चक्रवातको बेला छ। सर्वहारा भनिएकाहरूको सरकार छ। कथित सामन्तहरूको शिर छेदन गरेर क्रान्तिमा होमिएको डङ्का पिट्ने प्रधानमन्त्री केन्द्रीय सत्तामा छन्। दर्शकवृन्द, कोही भोकै बस्नु नपर्ने देश पो हो त यो। भिकारी मुक्त देशका हे आदरणीय दर्शकगण, हामी अभिशप्त छौँ यी अप्रिय दृश्यहरू टेलिभिजनमा देखाउन। सडक मानव मुक्त देशका हे देशवासीहरू हो, कान थापेर सुन। महामारीको यस्तो बेलामा छाप्रो र टहरामा आश्रय लिएका नागरिकहरूलाई उठीबास लगाएर खुला आकाश र चिसो चौरको बासमा पारिएको छ। खुला दिशा मुक्त देशका हे जनताहरू हो, थाहा पाइराख, जसको जीवन नै टहराको छानोबाट उखेलेर छानो मुक्त पारिएको छ, उनीहरूले नै खुला दिशा मुक्त देशको इज्जत कसरी धान्छन् होला। सरकारी संयन्त्रले
खुला दिशामुक्त देशको इज्जतमा दाग लाग्ला, गोबर लाग्ला, गन्ध लाग्ला भन्ने हेक्का राख्नुपर्ने थियो। प्रधानमन्त्रीज्यू एसियाकै पहिलो खुला दिशामुक्त देशको गरिमा र मर्यादामाथि धावा बोल्दैछन्। यी सुकुम्बासीहरू, यी गरिबहरू, उनीहरू कहाँ बस्लान् त्यसको फिक्री तपाईँलाई नभए पनि उनीहरूले खुला शौच नगरून्, त्यसका लागि आवश्यक संयन्त्र परिचालन होस्। प्रधानमन्त्रीज्यू, ती गरिबहरूको मुखमा माड लगाउने समय थियो यो, त्यो त तपाईँले गर्न सक्नु भएन। तर ठिकै छ, ठोकिदिनुस् कारबाही खुला शौच उप र भर्न लगाउनुस् जरिवाना। बेवारिसे बालबालिका मुक्त देश पो हो त यो। प्रधानमन्त्रीज्यू, आदेश जारी गरिदिनुस् कि टहरामा डोजर चलेपछि अत्तालिएर चिच्याएर निस्केका ती बालबालिका अन्त जहाँसुकै जाउन्, तर उनीहरू सडकमा आउनु भएन। नबिर्सौँ, सडक मानव मुक्त देश पो हो त नेपाल। प्रधानमन्त्रीज्यू, निर्देशन दिनुस् मातहतलाई कि ती मानिसहरूको हुल बरु जङ्गल जाउन्, पलायन हुन्, शरणार्थी बनुन्, भोकै मरुन्, तर सडकमा नआउन्। मगन्ते मुक्त देश पो हो त हाम्रो नेपाल। हेक्का होस् कतै उनीहरू यो देशमा मगन्ते बनेर हिँड्ने दुस्साहस नगरून्, उनीहरूमाथि निगरानी बढाइयोस्। दर्शकवृन्द, यी दृश्यहरूले देशका शासकहरूको चरित्र बयान गरिरहेको छ। काठमाडौँ गोठाटारमा पशुपति क्षेत्र विकासको जग्गा हडपेर बसेकाहरूलाई हटाउँदा त्यहाँ तनाव र रुवावासी चल्यो। झापाको दमकमा सुकुम्बासी बस्तीमा छिरेर टहराहरू भत्काइयो। कुटपिट र रुवावास चल्यो त्यहाँ पनि, झापामा पनि। उदयपुरको कटारीमा पनि डोजर लगाएर घरहरू भत्काइए। प्रतिकारका क्रममा झडपहरू भए, केही घाइते पनि भए। घटना कहाँको हो त्यो महत्त्वपूर्ण छैन। हरेक सुकुम्बासी बस्तीका आफ्नै अन्तर्कथाहरू छन्, अन्तर्यहरू छन्। नक्कली सुकुम्बासीको बिगबिगी छ। असली सुकुम्बासी समेत नक्कलीका कारणले थिचोमिचो र अन्यायमा परेका छन्। तर जेसुकै भए पनि 20 वर्षदेखि बस्दै आएको बस्तीमा यही कोरोना महामारीकै बेलामा डोजर चलाउनु पर्ने त थिएन। त्यस्तो अत्यन्तै बाध्यात्मक अवस्था त यति बेला थिएन। झापामा 20 वर्षदेखि बस्दै आएकाहरूलाई यस्तो बेलामा लखेटिएको छ। उदयपुरको कटारीमा पक्की घरमा डोजर चलेको छ। पक्की घर भनेपछि नै हामीले बुझ्न सक्छौँ कि ती अहिले लकडाउनका बेलामा बनेका घर होइनन्, निकै पुराना घरहरू हुन्। गोठाटारमा नयाँ संरचना बनाएर बसेकै हुन् त्यहाँ भने पनि एकाध महिना कुरेर महामारी अलिकति मत्थर भएर वा कसरी हुन्छ बल प्रयोग गर्न नपर्ने गरी र विचल्य नहुने उपायबाट समाधान त्यहाँ खोजिनुपर्ने थियो। विवेकको प्रयोग गर्नुपर्ने बेलामा यस्तो अवस्थामा प्रहरीको डन्डा र हातापाईको उपाय रोजियो। त्यो निकै निन्दनीय छ। अब आजको अन्तिम प्रसङ्ग, फेरि एकपटक राजनीतिमा चासो हुनेहरूको ध्यान अदालतमा खिचिएको छ। कति दिनमा अदालतको फैसला आउला? अहिले यही प्रश्न र प्रतीक्षा सबैतिर चलिरहेको छ। संविधानविद टीकाराम भट्टराईका अनुसार धारा 76 को व्याख्यामा यस अगाडिको बहसले धेरै समय लिएको थियो। पुरानै बहसका आधार, त्यो पुरानै बहसको एउटा आधार खडा भइसकेको हुनाले अहिले त्यसमा धारा 76 मा बहसका लागि समय लाग्ने छैन। अहिले बहस केन्द्रित हुनेछ एउटा दलको सांसद भएर अर्को दलको उम्मेदवारलाई समर्थन गर्न मिल्छ कि मिल्दैन, पाइन्छ या पाइँदैन भन्नेमा अहिलेको बहस मुख्यतः केन्द्रित हुनेछ। उसो भए कति दिनमा फैसला आउला त अदालतको? दिन गन्तीमै भन्नु पर्यो भने लगभग कति दिन? मैले संविधानविद टीकाराम भट्टराईलाई यो प्रश्न सोधेको छु, सुनौँ। अब सम्भवतः सामान्य इजलासले पनि संवैधानिक इजलासलाई नै रेफर गर्छ र सबै मुद्दाहरू एक ठाउँमा आउँछन् शुक्रबार। अब त्यो शुक्रबार चाहिँ दुईटा कुरा हुन्छ। एउटा विपक्षीलाई कारण देखाऊ आदेश, त्यो भनेको अब प्रधानमन्त्री र राष्ट्रपति कार्यालयले किन विघटन गरेको भन्ने सम्बन्धमा आफ्नो लिखित जवाब फर्काउने म्याद। सामान्यतया त्यो म्याद कानुनमा तोकिएको चाहिँ 15 दिनको म्याद हो। अनि फेरि 10 दिन कार्यव्यस्तताको कारणले भनेर थमाउन पनि पाइन्छ। यसरी हेर्दा 25 दिन भयो।
तर यस्तो संवैधानिक जटिल र अर्जेन्ट मुद्दाहरूमा चाहिँ कहिलेकाहीँ अदालतले त्यो 25 दिनलाई पनि घटाएर छोटो समयमा नै लिखित जवाफ ल्याउनका लागि अनुरोध पनि गर्न सक्छ। यसअघि प्रतिनिधि सभाको विघटन सम्बन्धी मुद्दामा पनि त्यही नै गरिएको थियो। त्यो लिखित जवाफ आइसकेपछि अनि दोहोरो बहस कति दिन हुन्छ, त्यो दोहोरो बहस भइसकेपछि अनि फैसला आउने भएको हुनाले यसअघिको मुद्दामा 67औं दिनमा फैसला आएको थियो। अब अहिले चाहिँ पहिली धारा 76 को अधिकतम व्याख्या भइसकेको हुनाले त्यो धारा 76 को धेरै व्याख्यामा यसपालि समय खर्चिनुपर्ने आवश्यकता छैन। पहिल्यै सेटल भइसक्यो त्यो इस्यु लगभग। अहिले खालि धारा 76 को 5 मा अब एउटा दलको सांसद भएर अर्को दलको सांसदलाई समर्थन गर्न पाइन्छ कि पाइँदैन भन्ने कुरा चाहिँ अलिकति उठ्न सक्ने भएको हुनाले त्यसमा थोरै व्याख्या होला। मेरो विचारमा अहिले अन्दाज हामी शुक्रबार पछाडि चाहिँ अलि ठ्याक्कै भन्न सक्छौँ। मेरो अनुमानमा न्यूनतम 25 दिन र अधिकतम 45 दिनसम्ममा यो फैसला आउँछ भन्ने मेरो मोटामोटी हिसाब छ। अदालतको फैसला के आउला भन्ने प्रश्नमा टीकाराम भट्टराईको भनाइ छ संसद भ्युतिन्छ र प्रधानमन्त्रीमा शेरबहादुर देउवा प्रमादेश मार्फत चुनिनेछन्। के आधारहरू छन् संसद पुनर्स्थापना हुने र शेरबहादुर देउवा प्रधानमन्त्री हुने? मैले त्यो पनि सोधेको छु। जवाफमा 3 वटा कारण छन् जसले प्रधानमन्त्री ओली र राष्ट्रपति विद्यादेवी भण्डारीलाई सङ्कटमा खडा गर्नेछ। पहिलेको प्रतिनिधि सभा पुनर्स्थापना गर्न जति सहज थियो अदालतलाई त्योभन्दा धेरै सहज छ भन्ने मेरो विश्लेषण छ। त्यो विश्लेषणका पछाडि खास गरी 3 वटा कारणहरू छन्। कारण नम्बर 1, प्रधानमन्त्री 76-3 बमोजिमको नेकपा एमालेको संसदीय दलको नेताको हैसियतले प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँले 76-4 बमोजिम 30 दिनभित्र प्रतिनिधि सभाको विश्वासको मत लिनुभएको थिएन। त्यो लिने समयावधि उहाँलाई दिएको थियो र त्यो विश्वासको मत लिने शर्तमा मात्रै राष्ट्रपतिले उहाँलाई नियुक्ति गर्नुभएको हो। तब प्रधानमन्त्रीले धारा 76-4 बमोजिम अब प्रतिनिधि सभाको विश्वासको मत प्राप्त गरि नसकेको अवस्था भएकोले उहाँ अल्पमतको प्रधानमन्त्री हो। अल्पमतको प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार हुँदैन भनेर यसअगाडि 52 सालमा मनमोहन अधिकारीको मुद्दामा 11 जना न्यायाधीशहरूले गरेको फैसलामा उल्लेख भएको हुनाले त्यो नजिरका आधारमा यसपालि प्रतिनिधि सभा पुनर्स्थापना हुन सजिलो छ। मनमोहनजी पनि अल्पमतको प्रधानमन्त्री हुनुहुन्थ्यो र अहिले केपी शर्मा ओलीजी पनि अल्पमतको प्रधानमन्त्री हुनुहुन्छ। कारण नम्बर 1। कारण नम्बर 2, धारा 76-4 बमोजिम उहाँले विश्वासको मत नलिकन धारा 76-5 को प्रक्रिया उहाँले पूरा गर्नै पाउनुहुन्न, प्रक्रिया प्रारम्भ गर्न नै पाउनुहुन्न। मन्त्री परिषदबाट लेखेर जसरी पठाइयो म अब विश्वासको मत लिन्न, म धारा 76-5 को लागि सिफारिस गर्छु भन्नुभयो, त्यो भन्न सक्नुहुन्थ्यो उहाँले। तर कस्तो अवस्थामा भने उहाँ आफूले राजीनामा दिएर पदमुक्त भइसकेपछि मात्रै 76-5 को प्रक्रिया प्रारम्भ हुन्थ्यो। प्रधानमन्त्रीले राजीनामा पनि दिनु भएन अनि आफू कुर्सीमा बसी बसी 76-5 को प्रक्रिया प्रारम्भ गर्नुभयो। जुन कुर्सी खाली नै छैन त्यो कुर्सीका लागि उम्मेदवारी आह्वान भयो। प्रधानमन्त्रीको पद रिक्त नै छैन। रिक्त नै नभएको अवस्थामा उम्मेदवारी आह्वान भएको हुनाले यो 76-4 को प्रक्रिया पूरा नगरेको प्रधानमन्त्रीले 76-5 को प्रक्रिया प्रारम्भ गर्ने सिफारिस गर्ने अधिकार पनि राख्दैन र त्यस्तो गैर संवैधानिक सिफारिसलाई ग्रहण गर्ने अधिकार राष्ट्रपतिलाई पनि छैन। प्रधानमन्त्री केपी शर्मा ओलीको दाबी भन्दा शेरबहादुर देउवाको दाबी चाहिँ बढी संवैधानिक, बढी लजिकल छ। कारण नम्बर 2। कारण नम्बर 3 चाहिँ प्रतिनिधि सभाका बहुमत सदस्यहरूले 76-5 बमोजिमको प्रक्रियामा समावेश भएर राष्ट्रपतिलाई सशरीर हस्ताक्षर बुझाउँदाखेरि राष्ट्रपतिले तिमीहरू दुईटैको दाबी पुग्दैन भनेर जसरी निर्णय गर्नुभयो त्यो निर्णय गर्ने अधिकार राष्ट्रपतिलाई छैन। दुईटा मध्ये एउटा 76-5 बमोजिम उहाँले एउटालाई प्रधानमन्त्री पदमा नियुक्ति गर्नै पर्थ्यो। कसको दाबी पुग्छ कि पुग्दैन भन्ने त त्यस पछाडि 30 दिनको विश्वासको मत लिँदा पार्लियामेन्टले डिसाइड गर्ने कुरा हो। त्यो पार्लियामेन्टले डिसाइड गर्ने कुरा पनि राष्ट्रपति आफैले गरिदिनु भयो। 1। 2, अर्को दलका सदस्यले अर्को दललाई समर्थन गरेको देखे भन्ने पनि आधार लिनुभयो राष्ट्रपतिले। त्यो आधार लिने पनि अधिकार छैन किनभने संविधानको धारा 76-5 ले
दललाई चिन्दैन, केवल दलबाट निर्वाचित सांसदलाई मात्रै चिन्छ। त्यसो भएको हुनाले यस अगाडिको प्रतिनिधि सभा विघटनमा जसरी अदालतलाई सजिलो थियो त्योभन्दा धेरै सजिलो यसपटकको प्रतिनिधि सभा पुनर्स्थापनामा भएको हुनाले म त 100% यो प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ भन्ने कुरामा विश्वस्त छु। अहिलेको अदालती बहस र सरकार विरुद्धका कदमहरूले निर्दलीयतालाई प्रोत्साहन र पक्षपोषण गर्ने भनेर पनि ओली पक्षको तर्क छ। ओली पक्षले निर्दलीयतालाई प्रोत्साहन दिने र त्यसलाई पक्षपोषण गर्ने अहिले हरकतहरू चलिरहेको भनेर आफ्नो तर्कहरू, दाबीहरू, दलिलहरू पेश गरिरहेका छन्। तर सोची विचारिकनै 76(5) को प्रावधान राखिएको हो। यो प्रावधानले निर्दलीयताको पक्षपोषण गर्दैन। प्रतिनिधि सभाको बहुमत प्राप्त गर्न सक्ने कुनै पनि सदस्य भन्ने भाषा छ। 76(1) मा दल भन्छ, 76(2) मा दल भन्छ, 76(3) मा दल भन्छ। त्यो तीनैवटै प्रक्रियाबाट प्रधानमन्त्री बन्न सकेन भने अनि 76(5) राख्नुपर्छ भनेर सोच विचार गरिकनै संविधान निर्माताहरूले त्यो धारा 76(5) राखेका हुन्। दलीय समर्थनमा कोही हुँदैन, तर कोही एउटा यस्तो व्यक्ति हुन्छ जसलाई सबैले विश्वास गर्न सक्छन्, उसको नेतृत्वलाई उसले चुनाव गराउन सक्छ, त्यो व्यक्ति स्वतन्त्र रूपमा जितेर आएको पनि हुन सक्छ। त्यो आधारमा यो 76(5) पनि एउटा आधार थपौँ भनेर 76(5) सोची विचारिकनै राखेको हुनाले यसले निर्दलीयतालाई प्रोत्साहन गर्छ कि गर्दैन भन्ने कुरा संविधान बनाउँदा नै ध्यान दिनु पर्थ्यो। एक, तर अहिले निर्दलीयतालाई यसले पक्षपोषण पनि गर्दैन, किनभने दलीय आधारमा नै सांसदहरू चुनिएर गएका हुन्छन् र प्रधानमन्त्रीको निर्वाचन गर्ने प्रयोजनको लागि त्यो दल सांसदहरूको समर्थन प्राप्त गर्ने हो। त्योदेखि बाहेकमा त दलको अनुशासन मान्नुपर्ने कुरा, सारा कुरा त हाम्रो राजनीतिक दल सम्बन्धी ऐन छ, संवैधानिक व्यवस्था छ। यसले दलीय व्यवस्थालाई कुनै पनि हिसाबले कमजोर बनाउँदैन। अदालतको फैसला प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिकूलमा यदि आयो भने के अझै पनि प्रधानमन्त्री ओलीसँग विकल्पहरू बाँकी रहन्छन्? यो पनि सुनौँ। हाम्रो प्रधानमन्त्री जसरी पनि खुसीमा टिक्न चाहनुहुन्छ त्यो प्रयोजनको लागि संविधान, कानुन, राष्ट्रपति, जनता, दल केही पनि हेर्नुहुन्न उहाँले भन्ने त्यस्तो मानसिकता भयो कि जनमानसमा। त्यो मानसिकताबाट प्रेरित भएर यी जिज्ञासाहरू आएका हुन्। मलाई लाग्छ त्यस्तो अवस्थामा केपी शर्मा ओलीले प्रयोग गर्ने कुनै पनि हतियार बाँकी रहनेछ। अहिले प्रतिनिधि सभा पुनर्स्थापना हुनु भनेको शेरबहादुर देउवा प्रधानमन्त्री हुनु हो, माग नै त्यही छ। शेरबहादुर देउवाकै नेतृत्वमा सरकार गठन गर्ने भइसकेपछि त प्रधानमन्त्री केपी शर्मा ओलीसँग त्यस बखत चाल्न सक्ने कदम त केही पनि हुँदैन। उहाँ प्रतिपक्षी दलको नेता भएर बस्नु। दर्शकवृन्द, यही मेसोमा मैले नागरिकता अध्यादेशबारे पनि कुरा गरेको छु। पहिले ओलीकै अनिच्छाका कारण रोकिएको नागरिकता कानुन अहिले अध्यादेश मार्फत किन, कसरी र कसको इसारामा आयो त्यो त प्रष्टै छ भन्दै कानुनविद भट्टराईले यो अध्यादेश दक्षिणतर्फ फर्किएर ल्याइएको भन्दै सबै राष्ट्रवादीहरूले यसको प्रतिरोध गर्नुपर्ने, विरोध गर्नुपर्ने बताएका छन्। उनका अनुसार अब अङ्गीकृतका सन्तानले पनि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुख र प्रधान सेनापति हुन सक्नेछन्। कसले? अङ्गीकृतका सन्तानहरूले पनि। भारतको संविधानका व्यवस्था भन्दा पनि नेपालको यो अध्यादेश मार्फत ल्याइएको कानुनी जुन नागरिकताको व्यवस्था छ यो निकै पेचिलो हुन सक्ने पनि उनको भनाइ छ। त्यस बखत प्रधानमन्त्री ओलीकै अनिच्छाको कारणले त्यो पारित हुन सकेन। अहिले अब जनता समाजवादी दलले यो नागरिकता विधेयक पास गर्नुपर्छ भनेर शर्त राख्यो, त्यसलाई अध्यादेशको रूपमा ल्याइयो र त्यो दलको समर्थन प्राप्त गर्नका लागि ल्याइएको हुनाले यो नागरिकता विधेयक कता फर्किएको छ, यसले कसको इन्ट्रेस्ट सर्भ गर्न खोजेको छ, घाम जत्तिकै छर्लङ्ग छ। पहिलो कुरा, अध्यादेशमा नागरिकता जस्तो महत्त्वपूर्ण विषय अध्यादेशबाट ल्याउने नै होइन, राजनीतिक सहमति जुटाएर ल्याउने हो। दोस्रो, आफ्नो सत्ता बचाउने प्रयोजनको लागि दक्षिणतिर फर्केर यो अध्यादेश ल्याइएको हुनाले सबै राष्ट्रवादी नेपालीहरू यसको विरुद्धमा उत्रनुपर्छ र सार्वभौम सत्ता, अखण्डता र राष्ट्रियताको पक्षमा हामी सबै नेपालीहरू गोलबन्द हुनुपर्छ। यसको घुमाउ र सिधा सम्बन्ध के छ भन्नुहुन्छ भने संविधानको धारा 289 मा वंशजको आधारमा नागरिकता पाएका व्यक्तिहरूले मात्रै राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुख र प्रधान सेनापति हुन सक्ने व्यवस्था गरिएको छ।
अब यो अध्यादेशले गरेको व्यवस्था अनुसार अङ्गीकृतका छोराछोरी पनि वंशजको नागरिकता दिने भयो। भनेपछि त घुमाउरो भाषामा अब हाम्रा विदेशी चेलीबाट जन्मिएका वा विदेशी बाउबाट जन्मिएका छोराछोरी चाहिँ वंशज हुने भए त्यो पदमा उनीहरू पनि पुग्न पाउने भए। सबभन्दा आपत्तिजनक व्यवस्था चाहिँ यो हो। सोनिया गान्धीले चुनाव जितेको बखत उनी इटालीमा जन्मेकी हुन् भन्ने आधारमा संसदमा बहुमत प्राप्त हुँदाखेरि पनि ठुलो विरोध भयो, त्यहाँ उनी प्रधानमन्त्री हुन पाइन। राजीव गान्धीको हकमा उनको छोरा भनेर त्यही प्रश्न उठेर उनी स्वेच्छाले बाहिर निस्किए। भारतको संविधान र हाम्रो संविधानमा, भारतको चाहिँ संविधानमा यो सबै कुरा उल्लेख छैन। त्योभन्दा कडा गरेर हामीले संविधान बनायौँ। संविधान चाहिँ त्योभन्दा कडा गरेर बनायौँ, कानुन चाहिँ त्योभन्दा हामीले लचिलो बनाउँदैछौँ। त्यो भएको कारणले गर्दाखेरि संविधानले दिएको अधिकार पनि यो नागरिकता विधेयकले खोसेको छ। यस अर्थमा यो त्रुटिपूर्ण छ। हस् त दर्शकबिन, कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को अङ्कमा भेटौँला। बिदा पाऊँ। नमस्कार।